नमस्कार, म हुँ मिलन विष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बेस डिजिटल। हामी यतिखेर सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको घोडागढी नगरपालिका को वडा नम्बर 4 मा छौँ। हामी देशका हरेक कुना कन्द्रा पुगेका छौँ। स्थानीय तहको सदस्य निर्वाचन 2079 वैशाख 30 गते सम्पन्न भएपछि अहिले विजय हुनेको त्यतिकै लर्को छ। तर चुनावभन्दा अगाडि भोट माग्न आउँदाखेरि मलाई भोट हाल्नुहोला भनेर अनेकन रिजोल्युसन बताउने, एजेन्डा बताउने थुप्रै हामीले नेताहरू भेटेका छौँ। जितेपछि गाउँ टोल छरछिमेकसम्म नआउने थुप्रै जनप्रतिनिधिहरू पनि हामीले भेटेका छौँ। तर त्यसमा पर्नुहुन्न घोडागढी नगरपालिकाका नवनिर्वाचित मेयर जो नेकपा समाजवादी पार्टीबाट हुनुहुन्छ। जनताको मन मस्तिष्कमा अटाउने उहाँको भिजनलाई सबैले कदर गर्नुभयो र अत्यधिक मतले जिताउनु भएको छ। अलायन्स गरिएको थियो। पोलिटिकल अलायन्स भएपछि मेयर पदमा नवनिर्वाचित घोडागढी नगरपालिकाका मेयर खड्ग राउतजीसँग छु आज म। त्यो सँगसँगै वडा नम्बर 1 बाट पनि हुनुहुन्छ हामीसँग। त्यसै गरी वडा नम्बर 4 का निवर्तमान अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। उहाँहरू आफ्नो बारेमा भन्नुहुनेछ। आज हामी विशेष बहसमा छौँ। चुनाव जितेपछिको यो घरदैलो कार्यक्रममा पनि उहाँहरू गइरहेको हामीले भेट्यौँ र कुराकानी गरिरहेका छौँ। अब हामी कुराकानी गर्छौँ चुनावभन्दा अगाडि र पछाडिको कुरामा सप्ताहको बोलीमा केही परिवर्तन आउँछ या आउँदैन। जनताले रुचाएका, जनताले चाहेका जनप्रतिनिधिसँग आज हामी छौँ। कुराकानी हामी अगाडि बढाउँछौँ। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, जापानबाट, अस्ट्रेलियाबाट, कोरियाबाट, मलेसिया, दुबई, कतार, इन्डियाबाट, अल नेपालबाट। भिडियोमा तपाईँलाई आफ्नो मनमा बजेका भावनाहरू कमेन्ट गर्नुहोला। जिज्ञासा छन् भने मेयर साहबलाई तपाईँले भन्न सक्नुहुन्छ। घोडागढी नगरपालिकाका विशेष गरिकन जनताका लागि आजको भिडियो विशेष रहनेछ। सबैलाई स्वागत छ। धन्यवाद। हजुरलाई स्वागत। धन्यवाद। माइक टाढा भयो। हजुर नेकपा समाजवादी पार्टीबाट हुनुहुन्छ। पोलिटिकल अलायन्स पनि भयो। अब सबैजनाले चाहिँ गठबन्धन नै रुचाएपछि गठबन्धन गर्नुपर्छ भन्ने खालको भावना पनि आयो। अब यो घोडागढी नगरपालिकाभित्र चुनावी माहौलको बेलामा चाहिँ तपाईँ आफै दौडिनु भयो, धाउनु भयो। त्यो बेलामा चुनावको प्रचार प्रसारमा कति खर्च गर्नुभयो? धन्यवाद भाइ। खास गरिकन यो घोडागढी नगरपालिकामा म गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी 3 दलीय गठबन्धन निर्माण भएको थियो। त्यो 3 दलीय गठबन्धनको तर्फबाट म घोडागढी नगरपालिकाको नगर प्रमुखको उम्मेदवारका रूपमा मैले उम्मेदवारी दर्ता गरेको थिएँ र निर्वाचन प्रचार प्रसारका क्रममा यहाँले निर्वाचनका क्रममा के कति खर्च गर्नुभयो भन्ने कुरा सोध्नुभएको छ। मैले खल्तीबाट अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन। त्यो कुरा तपाईँले छातीमा हात राख्न सक्नुहुन्छ? मैले छातीमा हात राखेर म भन्दछु, मैले खल्तीबाट मेरो घर परिवारबाट मैले अहिलेसम्म 1 रुपियाँ पनि खर्च गरेको छैन। खर्च गर्नु भएन तर चुनाव जित्नु भयो। मैले खर्च नगरिकनै चुनाव जितेँ। खास गरी घोडागढी नगरपालिकाका मतदाताज्यूहरूले मलाई असाध्यै माया गर्नुभयो, मेरा विचारहरूलाई सम्मान गर्नुभयो, मेरो भावनालाई सम्मान गर्नुभयो। खास गरिकन गठबन्धनको मर्म र भावनालाई घोडागढीका आम मतदाताहरूले विश्वास गर्नुभयो र बुझ्नुभयो। तसर्थ मलाई अत्याधिक मतबाट मलाई यो घोडागढी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा पुर्याउनु भएको छ। दर्शक महानुभावहरू, हामी देशका हरेक कुना कन्द्रा गइरहँदाखेरि विजयी उम्मेदवारसँग कुराकानी गऱ्यौँ। जनप्रतिनिधि भइसकेपछि जनताको जनचाहना अनुसार विकास, निर्माण, सुशासन काम गर्नुपर्ने हुन्छ। थुप्रै ठाउँमा पैसा बाँडेको पनि भेटेको छ। साडी बाँडे कसैले पैसा पनि बाँडे, कसैले मासु भात र कसैले चाहिँ अल्कोहल जस्ता जो कि नगर्नुपर्ने काममा पनि त्यत्तिकै बाहुल्यता र त्यत्तिकै हात रहेको पनि भेटियो। तर घोडागढी नगरपालिकामा त्यस्ता हामीले मेयर भेटायौँ जो विजयी भइसक्नुभयो। नेकपा समाजवादी पार्टीबाट हुनुहुन्छ, युवा प्रभावकारी नेता हुनुहुन्छ। गठबन्धन गर्दा कतिलाई धेरैलाई चाहिँ यो नगर्नुपर्ने थियो पनि भन्ने भइरहेको छ अहिले। किन भन्दा नेकपा समाजवादी पार्टीबाट एकदमै थोरै जना विजय हुनुभएको छ। कतिले चाहिँ गठबन्धन गर्दाखेरि राम्रो तरिकाले चाहिँ आफ्नो तर्फमा मत आएन, धोका भयो भन्नेहरू पनि छन् नि। तर घोडागढी नगरपालिकाका जति पनि वडावासीहरू जति पनि हुनुहुन्छ, घोडागढी नगरपालिकावासीहरू चाहिँ सबैले मनमा राख्नुभयो, दिमागमा हटाउने, मनमा सजाउने खालको उहाँको भिजनलाई मान्नुभयो। जनता यतिखेर अबुझका छैनन्, जनता भेडा छैनन्। अहिले धेरै बुझ्ने भइसकेका छन्। टेक्नोलोजीले गर्दाखेरि अहिले धेरै कुराहरू हामीले बुझ्ने खालको बनाइसकेका छ। त्यसले गर्दाखेरि घोडागढी नगरपालिकाका नवनिर्वाचित मेयर खड्ग राउतको विचार र भावना तपाईलाई कस्तो लाग्यो?
तपाईँहरूलाई पनि लाग्न सक्छ होला के यो कुरा सत्य नै होला त भनेर। पक्कै पनि सत्य नै हो। उहाँले छातीमा हात राखेर भनिसक्नु भएको छ, मैले मेरो खल्तीबाट 1 रुपैयाँ पनि, 1 फुटेको कौडी पनि कसैलाई बाँडिनँ। मलाई तपाईँहरूले राम्रो लाग्छ मेरो विचार, मेरो भावना, मेरो जति पनि रिजोल्युसन, मलाई भोट हाल्नुहोस्, लाग्दैन नहाल्नुहोस्। तर अन्ततः अहिले विजय भएर पनि उहाँ घर दैलो कार्यक्रममा आउनु भएको छ। हामीले कहीँ देखेनौँ यो दृश्यहरू, यस्तो परिपाटी कहीँ भेटिएको छैन नेपालमा। हामी हरेक ठाउँ पुगिरहेका छौँ। नेपालको पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मको हाम्रो यात्रा जारी नै छ। अब हामीले यो नयाँ कुरा त पक्कै पनि जनतालाई भनिसकेका छौँ। नेपालभरि जता कतै जाँदाखेरि पनि तपाईँ एउटा उदाहरणीय बन्नुहुन्छ। अहिले पदभार ग्रहण गर्दा पनि तपाईँले बर्दौरे गाउँपालिकामा रहेको सारा घरमा गएर आफूले खाद्यान्न बाँड्नु भएको छ। ती बिचरा बेसहारा दुखीहरूका लागि तपाईँ एउटा चाहिँ सहारा बन्नुभएको छ। त्यो भनेको मानव धर्म हो। तपाईँलाई यो कुरा चाहिँ कसरी इन्स्पायर्ड भयो? तपाईँ आफैमा आएको हो कि या त साथीहरूको सरसल्लाह अनुसार गर्नुपर्छ जस्तो लाग्यो? होइन, खास गरिकन मैले यो समाजको गरिबी पीडा राम्ररी बुझेको छु, राम्ररी अनुभूति गरेको छु। त्यसो हुँदा भोलि खास गरिकन यो निर्वाचनमा घोडाघोडी का मतदाताले मलाई घोडाघोडी नगरपालिकाको प्रमुखको जिम्मेवारीमा पुर्याइसकेपछि यो घोडाघोडी नगरपालिकामा बेसहारा, असहाय, अपाङ्ग, घाइते, आर्थिक रूपमा विपन्न परिवारहरू धेरै छन्। प्रत्येक परिवारलाई मैले व्यक्तिगत रूपमा सम्बोधन गर्न नसकुला, तर निर्वाचित भइसकेपछि मैले यहाँ मासु भात भोज भतेर गर्नुभन्दा, रेस्टुरेन्ट होटेलहरूमा भोज गर्नुभन्दा त्यो खास गरी बर्दगोरियाको सहारा घर छ, त्यो सहारा घरमा यो कैलालीका विभिन्न टोल बस्ती, विभिन्न बजार क्षेत्रमा अल्पत्र रहेका घरबार विहीन भएका मान्छेहरूलाई संरक्षण गरेर राखिएको छ। त्यो निर्वाचित भइसकेपछि यहाँका केही मान्छेलाई, निश्चित मान्छेलाई भोज भतेर गराउनुभन्दा जसले ती असहाय, टुहुरा, परिवारबाट बिछोडिएका मान्छेहरूलाई संरक्षण गरिरहेका ती खास गरी बलबहादुर विष्टजीको समूहलाई मैले केही सहयोग गर्न सकेँ भने त्यहाँ रहेका ती असहाय, अपाङ्ग, मानसिक रूपमा विक्षिप्त भएका व्यक्तिहरूको दैनिक जीवनयापनमा सहजता हुनसक्छ भन्ने उद्देश्यले, मेरो हृदयले नै मैले त्यो कल्पना गरेर मैले त्यो सहयोग गरेको छु। त्यति मात्रै होइन, हिजै नै मैले घोडाघोडीमा रहेका बटुकहरू, केही 15-20 जना बटुकहरूको समूह छ, विभिन्न खास गरी पहाडी जिल्लाबाट संस्कृत अध्ययनका लागि घोडाघोडीमा आउनुभएको छ। उहाँहरूलाई पनि मैले सहयोग गरेको छु। त्यसै गरी घोडाघोडीमै सन्त महन्तहरूको एउटा समूह छ, त्यो सन्त महन्तहरूको समूहलाई पनि मैले खाद्यान्न सहयोग गरेको छु। यो खास गरी हाम्रो यो समाजमा, समुदायमा गरिबीको रेखामुनि रहेका धेरै परिवारहरू छन्। ती परिवारहरूलाई हामीले आफ्नो तर्फबाट अलिअलि मुठो थोपा गरिकन हामीले सहयोग गऱ्यौँ भने ती परिवारलाई धेरै राहत हुन्छ। ती परिवारहरू, ती व्यक्तिहरूमा राहत महसुस हुन्छ, मलमपट्टीको रूपमा उहाँहरूले ग्रहण गर्नुहुन्छ भन्ने शुद्ध मानवीय सेवा भावका साथ मैले अरू जनप्रतिनिधिहरूमा पनि प्रेरणा जागोस् भन्ने उद्देश्यका साथ मैले त्यो सहयोग गरेको छु। एकदमै उदाहरणीय काम पनि गर्नुभयो। अर्को कुरा रह्यो अब घोडाघोडी नगरपालिकाभित्र रहेको घोडाघोडी तालको बारेमा। यो पर्यटक क्षेत्र पनि हो, सिमसार क्षेत्रमा पर्ने गर्ने हुनाले चाहिँ अब यसको अझ व्यवस्थित तरिकाले चाहिँ अझ थप आकर्षक गर्नका लागि चाहिँ आन्तरिक र बाह्य पर्यटकका लागि अझ त्यस्तो के सोच्नु भएको छ, प्लान के बनाउनु भएको छ घोडाघोडी तालका लागि? यो घोडाघोडी नगरपालिका प्राकृतिक रूपमा अत्यन्तै सुन्दर नगरपालिकाका रूपमा रहेको छ। यो घोडाघोडी नगरपालिकामा विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल छ। यसै गरी सयौँ अन्य ताल तलैयाहरू यो घोडाघोडी नगरपालिकामा छन्। यो घोडाघोडी नगरपालिकामा वसन्त करिडोर क्षेत्र यो घोडाघोडी नगरपालिकामा छ। यो घोडाघोडी नगरपालिका चुरेसँग जोडिएको ठुलो वनजङ्गल क्षेत्र भएको नगरपालिका हो। त्यसो हुँदा खास गरिकन विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल यो घोडाघोडी नगरपालिकामा भइरहँदा यो तालको संरक्षणका लागि, सम्वर्धनका लागि, विशेष गरी पर्यटनहरूलाई आकर्षण गर्नका लागि अहिले नगरपालिकाबाट केही गतिविधिहरू, केही नगण्य मात्रामा कामहरू भइरहेका छन्। अब म खास गरिकन जिम्मेवारीमा आइसकेपछि म यो मिडिया मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो घोडाघोडीको अवलोकन गर्नका लागि, घोडाघोडीको पर्यटन प्रवर्धन गर्नका लागि र घोडाघोडी तालको विकास गर्नका लागि नगरपालिका सदैव यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु र यहाँहरूका माझमा साझेदारी गरिकन यो घोडाघोडी विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताललाई अगाडि बढाउनका लागि देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। अब हामी चाहिँ केही समय अगाडि घोडाघोडी नगरपालिकाका विभिन्न वडा त नभनौँ, हामी जनकपुरभन्दा अलिकति माथिपट्टि एउटा नारीलाई चाहिँ
मारेर हत्या गरेर जङ्गलमा लास चढाएको अवस्थामा पनि त्यस्तो अवस्थामा पनि हामीले फेला पार्यौँ। प्रहरी कहाँ जानकारी पनि पुग्यो, हामी मिडियाकर्मी पनि आयौँ। त्यसपछि एउटा पत्रकारलाई चाहिँ झुन्ड्याएर मारेको अवस्था पनि थियो त्यो बेला। हामी त्यो बेला यहाँ पनि आयौँ। त्यस्ता आपराधिक क्रियाकलापहरू कसरी घटाउन सकिन्छ, त्यस्ता अपराधिक क्रियाकलापलाई रोक्नका लागि र नहुनका लागि चाहिँ के कस्तो उपाय अपनाउनु पर्ला र के छ तपाईँको भिजन चाहिँ के बनाउनु भएको छ अबको 5 वर्षको कार्यकालका लागि? खास गरिकन यो घोडाघोडी नगरपालिका मात्रै होइन, यो मुलुकभरि नै अपराधजन्य घटनाक्रमहरू अत्यन्तै बढिरहेका छन्। अब यी अपराधजन्य घटनाक्रमहरूलाई रोक्नका लागि सबैभन्दा पहिले त राज्यले नियम कानुन बनाएको छ। त्यो नियम कानुनलाई कार्यान्वयन गर्ने निकायले अलिकति जवाबदेहिता कम भएका कारणले त्यो कडाइका साथ लागू हुन सकिरहेको छैन। अब हाम्रो प्रयत्न, घोडाघोडी नगरपालिकाको प्रयत्न, म घोडाघोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा आइरहँदा बनेका नियम कानुनहरूलाई सम्बन्धित पक्षबाट कार्यान्वयन गराउनका लागि र जनचेतना अभिवृद्धि गर्नका लागि नगरपालिकाका तर्फबाट अगाडि बढाउनेछु। यो क्षेत्रका अझ भन्यो भने घोडाघोडी नगरपालिकाका धेरै ठाउँमा चाहिँ समस्या के आएको छ भन्दाखेरि, समस्या त देशकै समस्या हो, तर धेरै युवाहरू पढे लेखेका छन्, क्वालिफाइड छन्, डिग्री हासिल गरेका छन्, तर रोजगार छैन। रोजगार पटक्कै छैन। विदेश जानुपर्ने छ, पासपोर्ट बनायो, लाइनमा बस्यो, विदेश गयो। चुनावभरि प्रचार गरेर विदेश जानुको पीडा मनभरि छ, आँखाभरि आँसु छ, मनभरि पीडा छ। घरमा श्रीमती छ, सानो बालकलाई, काखे बालकलाई चटक्क छोडेर विदेश गएको पीडा कति छ, कति मनभरि। त्यो बेलामा चाहिँ आफ्नो मन पनि त्यो हेर्दाखेरि, त्यो दृश्यहरू आँखा अगाडि हेर्दाखेरि कठैबरा मैले के गर्न सकिनँ जस्तो लाग्छ पनि। तपाईँ मेयर पदमा हुनुहुन्छ, अब नवनिर्वाचित भइसक्नु भएको छ, जनताले तपाईँलाई चाहिँ रुचाइसक्नु भयो, जिताइसक्नु भएको छ। ती बेरोजगार युवाका लागि चाहिँ कस्तो सोच्नु भएको छ प्लान र भिजन? ती बेरोजगार युवाहरूका लागि चाहिँ नगरपालिकाले के कस्तो खालको काम गर्दैछ र के कस्तो खालको काम गर्दाखेरि अझ उपयुक्त होला र ती विदेशमा गएका र विदेश जान लागेका युवाहरूलाई कसरी रोक्न सकिएला? खास गरिकन उच्च शैक्षिक बेरोजगारीको समस्या यो घोडाघोडी नगरपालिकामा मात्रै नभएर यो सिङ्गो मुलुकको समस्या हो। हामी कहाँ खास गरिकन यो शिक्षा प्रणाली जे छ, यो शिक्षा प्रणालीका कारणले पनि हामी सैद्धान्तिक शिक्षा ग्रहण गरेका छौँ, सर्टिफिकेट लिएका छौँ, तर त्यो सर्टिफिकेट हाम्रो बजारमा बिकिरहेको छैन, जसका कारणले उच्च शैक्षिक बेरोजगारीको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। हामी खास गरिकन घोडाघोडी नगरपालिकाको जिम्मेवारीमा आइसकेपछि अब हिजोको त्यो तितो अनुभवलाई आत्मसात गर्दै खास गरी सैद्धान्तिक शिक्षाभन्दा पनि यो घोडाघोडी नगरपालिकामा प्राविधिक शिक्षालाई हामी विशेष जोडका साथ अगाडि बढाउनेछौँ र सबै खास गरी घोडाघोडीका अहिले सामुदायिक विद्यालय, संस्थागत विद्यालयमा अध्ययनरत बालबालिकाहरूले प्राविधिक शिक्षा प्राप्त गर्यो भने भोलि आफ्नै गाउँ घर परिवारसँग बसेर, आफ्नै टोल समाजमा बसेर पनि केही न केही पेसा व्यवसाय रोजगार गरेर स्वरोजगार निर्माण गर्न सकिने, स्वरोजगार हुन सकिने अवस्था सिर्जना हुन्छ। त्यसै गरी अहिलेसम्म हाम्रो मानसिकता के छ भन्दा नेपाल सरकारको कुनै जागिर खाएपछि मात्रै रोजगारी प्राप्त गरेको भन्ने, तर अन्य ढङ्गले आम्दानीका स्रोतहरू निर्माण गर्ने, आम्दानीका स्रोतहरू पहिचान गर्ने, व्यावसायिक ढङ्गले अगाडि बढ्ने कुरालाई रोजगारी सिर्जना रोजगारी प्राप्त गरेको अनुभूति नहुने जुन परम्परा छ, जुन चिन्तन छ, त्यो चिन्तनबाट मुक्त हुँदै हामीले हाम्रो ज्ञान, सिप, कलालाई आफ्नै घरमा बसेर, आफ्नै समाजमा बसेर पनि स्वरोजगार निर्माण गर्न सक्छौँ, स्वआर्जन गर्न सक्छौँ र रोजगारी आफैबाट, परिवारबाटै रोजगार सिर्जना गर्न सक्छौँ भन्ने भावनालाई हामी आम घोडाघोडीका खास गरी बेरोजगार युवा साथीहरूमा जागृत गराउनेछौँ र बेरोजगारहरूलाई हामी बेरोजगार छु भनेर हात बाँधेर बस्नुभन्दा पनि हामीले केही गर्नुपर्दछ। हाम्रा पौरखी हातहरूलाई चलाउनु पर्दछ। हाम्रा पौरखी हातहरू चल्यो भने अवश्य पनि घर परिवारको, आफ्नो व्यक्तिगत जीवनको रोजीरोटीको व्यवस्था आफ्नै ढङ्गले, आफ्नै हात पाखुराले गर्न सकिन्छ भन्ने भावनाको विकास गराउनका लागि हामी अगाडि बढ्नेछौँ र त्यो ढङ्गले हामी युवाहरूका माझमा अगाडि बढ्नेछौँ, नगरपालिकालाई त्यो ढङ्गले अगाडि बढाउनेछौँ। अब रहेको कुरा, गाउँ टोल छरछिमेकमा अझै पनि बाटो पक्की छैन, कालो पत्र बनेको छैन। विगतको कुरा हेर्दाखेरि हामीले ममता प्रसाद चौधरी जो निवर्तमान मेयर हुनुहुन्छ, त्यसै गरी उपमेयरमा चाहिँ प्रेमकुमारी थापाजी हुनुहुन्छ, उहाँहरूको दुईजनाको विरोधाभास त हामीले मिडियामा धेरै हेऱ्यौँ। समुद्घाटनको बेलामा कार्यालयको उहाँले चाहिँ मेरो नामाङ्कन भएन, मलाई बोलाएन भनेर उहाँले चाहिँ ढुङ्गाले हिर्काएको दृश्य पनि सामाजिक सञ्जालमा निकै चर्चा बटुल्यो, धेरै आलोचना पनि खेप्नु पर्यो। हामीले स्वयं भिडियो बनाएका छौँ। यस्ता समस्याहरू धेरै आउने खालका भए विगतमा, पक्कै पनि यस्ता समस्याहरू अब आउने छैनन् तपाईँको कार्यकालमा भन्ने हाम्रो कामना हो।
अब यो कालो पत्रेको बारेमा र करप्सनको बारेमा के भन्नुहुन्छ हजुरले? करप्सनले गर्दाखेरि देश यतिखेर डुबेको छ, जता गयो करप्सन छ, करप्सन बिना कामै नबन्ने, बेरोजगार आउने यस्ता समस्याहरू बढी भइरहेका हुनाले पनि विकास नभएको हो कि भन्ने धेरै जनताको, धेरै युवाहरूको चाहिँ चासोको विषय बनेको छ। यो बारेमा तपाईँ के भन्नुहुन्छ? खास गरिकन भ्रष्टाचार नेतृत्वको व्यवहारका कारणले न्यूनीकरण हुने अथवा बढ्ने कुरा रहन्छ। म अघि पनि मैले यहाँहरूलाई भने यो निर्वाचन अवधिभरि मेरो खल्तीबाट, मेरो परिवारबाट मैले 1 रुपैयाँ खर्च गरेको छैन। अहिले पनि म निर्वाचन अवधिभर र निर्वाचन जितिसकेपछि पनि म अहिले पनि कुनै एकजना साथीको अथवा एकजना सरको घरमा बसिरहेको छु। त्यो सरको घरबाट, नयनबहादुर बोहरा सरको घरबाट म निर्वाचन सम्बन्धी सम्पूर्ण क्रियाकलापहरू त्यहीँबाट सञ्चालन गरेँ। अहिले यो घर निर्वाचित भइसकेपछि खास गरी मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने अभियान जो सञ्चालन गरिरहेको छु, त्यो अभियान पनि म त्यही आदरणीय सर नयनबहादुर बोहरा सरकै घरबाट अगाडि बढाइरहेको छु। त्यसो हुँदा मलाई व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा आर्थिक आय आर्जन गर्नुपर्ने कुनै आवश्यकता छैन, मलाई रहर छैन। म जुन ढङ्गले अगाडि बढिरहेको छु, यही जीवन मलाई सुखी जीवन, मलाई सुखी समृद्ध जीवन व्यतीत गरिरहेको छु भन्ने अनुभूति मलाई भइरहेको छ। त्यसो हुँदा म आफू सफा भएँ भने आफू माथतका सबै संयन्त्रहरू, निकायहरू पनि स्वच्छ ढङ्गले, स्वस्थ ढङ्गले अगाडि बढ्छ भन्ने मैले अनुभूति गरिरहेको छु, मैले सोचिरहेको छु। खास गरी मुहान धमिलो भयो भने तल पनि धमिलो हुन्छ, मुहान सफा भयो भने तल पनि सफा पानी नै बग्छ भन्ने मान्यता र भावना बोकेर म अगाडि बढिरहेको छु। यो भावनाका साथ अगाडि बढिरहँदा घोडाघोडी नगरपालिकामा भ्रष्टाचारका कुराहरू सुन्ने अवस्था नहोला, नसुनिने वातावरण हामी सिर्जना गर्नेछौँ। त्यो ढङ्गले नगरपालिकाको मेकानिजमलाई पनि म परिचालन गर्नेछु भन्ने कुरा अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ। हामीले धेरै कुराहरू गर्न आवश्यक छैन, यो कुरालाई हजुरहरूले नोट गर्नुहोला। उहाँले करप्सन पटक्कै हुने छैन मेरो कार्यकालमा, म चाहिँ करप्सन नहुने खालको वातावरण बनाउने छु भन्नुभएको छ। त्यसको लागि आर्थिक हिनामिना या त आर्थिक पारदर्शिता भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी 5 वर्षको कार्यकालमा उहाँ यो नगरपालिकामा फेरि पनि हामी आउनेछौँ। हामीलाई सूचनाको हक छ। हामीले हाम्रो जे कुरामा पनि, जस्तो कि तपाईँलाई केही कुरामा अनियमितता भयो या तपाईँहरूले चाहिँ क्ल्यारिटी पाउनु भएन, आर्थिक हिनामिना भएको छ भने तपाईँले बोल्न पाउनुहुन्छ। भन्नुहोला, मेयर साहबलाई भन्नुहोला। मेयर साहब एक्लै केही पनि हुनेवाला छैन। मेयर साहबलाई तपाईँहरूको साथ सपोर्ट गर्ने खाँचो पनि छ। त्यसो भएको हुनाले बेला बेला तपाईँले उहाँलाई ढकढकाउनुहोस्, घचघचाउनुहोस्, कहाँ के भइरहेको छ, कहाँ कमजोरी आएको छ। त्यसो भएको हुनाले हामी सबैको रेस्पोन्सिबिलिटी पनि हो यो। हामी सच्चा नागरिक भएको हुनाले चाहिँ हाम्रो अधिकारका लागि हामीले बसेर हुँदैन, लड्नुपर्छ, डट्नुपर्छ र कहाँ के भइरहेको छ त्यसको सही सूचना दिनुपर्छ। अब हामी मेयर साहबसँगै हुनुहुन्छ, वडा नम्बर 4 का निवर्तमान अध्यक्ष, उहाँसँग पनि कुराकानी थोरै जोड्छौँ हामी। एउटा प्रश्न मात्र राख्छौँ हामी, उहाँलाई पनि एउटा प्रश्न। तपाईँको वडामा आज आउनु भएको छ, समर्थन गर्नुभयो, घर दैलो कार्यक्रममा ल्याउनु भयो, के राखिदिनुहोस् न वडाका लागि तपाईँको आफ्नो सम्बोधन। धन्यवाद छ। म घोडाघोडी 4 को निवर्तमान वडाध्यक्ष टेकबहादुर बुढा। आज हामी भर्खरै सम्पन्न स्थानीय तहको 30 गते सम्पन्न निर्वाचनबाट जनताले विश्वास, आशा, भरोसा गरेर जिताउनु भएका मेयर खड्ग राउतज्यूलाई हाम्रो वडामा घर दैलो कार्यक्रममा जनतालाई भोलिको दिनमा हामी सच्चा दिलले करप्सन नगरेर र जनताले चाहेको कामहरू गर्नेछु भन्ने प्रतिबद्धताका साथ हामी यो घर दैलो कार्यक्रममा छौँ। साँच्चै भन्नुपर्दा विगत 5 वर्षको दौरानमा हामीले वडा कार्यालयबाट विनियोजित भएको बजेट अनि नगरपालिका, त्यसपछि प्रदेश र सङ्घको बजेट मार्फत जे जति कामहरू गर्न सक्यौँ जनतामा छर्लङ्गै छ। बोल्नुभन्दा पनि जनताले देख्नु भएको छ। त्यो हुनाले हामीले सक्ने जति काम गऱ्यौँ। यो घोडाघोडी नगरपालिकाको साबिक रामशेखर झालाको यो 5 वटा वडा मिलेर विशाल भूगोल मिलेर यो हाम्रो वार्ड नम्बर 4 बनेको छ र यसमा 3 वटा नदीले घेरेको ठाउँ भएको हुनाले हामीले गर्न सक्ने काम गर्यो। 3 वटा त 2 वटा पुलहरू, पक्कै पुल सञ्चालन भइसकेका छन्। एउटा अहिले काम सुरु भइरहेछ। 3 वटा झोलुङ्गे पुलमा एउटा सम्पन्न भइरहेछ, 2टा सम्पन्न भइरहेछन्, एउटा चाहिँ टेन्डर भर्खरै आह्वान भएको छ। त्यो कारणले गर्दा हामीले हाम्रो कार्यकाल लगभग सुरुवाती चरणमा स्थानीय तहको हाम्रो वडा कार्यालय पनि स्थापना गऱ्यौँ। त्यो हुनाले सङ्घीयताको पहिलो अभ्यास हामीले गर्दाखेरि हामीलाई धेरै कठिनाइ पनि भयो।
तर जनताहरूको साथ सहयोगले गर्दाखेरि यहाँसम्म पुगेका छौँ र आगामी दिनमा पनि हाम्रो मेयर साहब जो तपाईँहरूले देखिराख्नु भएको छ अहिले केही कुरा उहाँले पनि आफ्नो मुखबाट बोल्नु भएको छ त्यसमा निर्धक्का साथ हामी विश्वास छौँ र उहाँलाई साथमा लिएर हामी पदमा रहँदा होस् नरहँदा होस् जनताको साथमा हामी रहनेछौँ र आगामी दिनमा पनि यसै गरेर योभन्दा अगाडिको परिपाटी जुन निर्वाचनमा हजुर नमस्कार गरेर घरि दलमा भोट माग्ने र जितिसकेपछि 5 वर्षपछि पुनः हजुर भनेर आउने परम्परा तोड्दै अहिलेको मेयर साहब खड्ग राउतज्यूलाई हामी घर दैलोमा उहाँहरू हामी पटक पटक बिचमा हामी जनताको टोल बस्तीमा हामी पुर्याउने छौँ र यहाँको यथार्थ आवाज के हो हामी उहाँसम्म पुर्याएर अगाडि यो समृद्ध यो ओडा गाउँ टोल बस्ती जुन हो निर्माण क्रममा हामी उहाँको साथमा छौँ जनता पनि साथमा छन् र उहाँहरू पनि गर्नुहुनेछ भन्ने विश्वास छ हामीलाई हजुर धन्यवाद। सबभन्दा पहिला घोडागोडी नगरपालिका वार्ड नम्बर 1 मा सबभन्दा पहिला 1 को होइन 1 देखि 12 सम्म सबैभन्दा अगाडि सुकुम्बासी समस्या समाधानको सबभन्दा बढी समस्या हो, अव्यवस्थित बसोबासको समस्या हो। हिजो मात्र हाम्रो सबभन्दा पहिलो निर्णय भनेको सुकुम्बासी समस्या समाधान आयोगको सल्लाह अनुसार सुकुम्बासी अव्यवस्थित बसोबासलाई पहिलो प्राथमिक दिने भनेर हामीले हिजो एउटा म्यान्डेट पनि बनाएका छौँ। तपाईँले गुड क्वेसन सोध्नुभयो, त्यसको लागि म हजुरलाई पुनः बधाई दिन चाहन्छु। जुन मेयर साहबलाई सोध्नुभयो तपाईँको अहिलेसम्म खर्चको डाटा कति भयो भनेर सोध्नुभयो, त्यसमा म तपाईँलाई बुझाइदिन्छु। अहिलेसम्म मेयर साहबले 1 पैसा पनि खर्च गरेको छैन। म पनि मनोनीत दर्ता भएको दिनदेखि उहाँसितै चुनाव जित्नुभन्दा अगाडि पछाडि घुमेका छौँ। म पनि छातीमा हात तयार छौँ। हामीले उहाँसित के भनेका थियौँ भने बिना पैसा पनि चुनाव जितिन्छ भन्ने सन्देश यो अहिले जुन आएको छ। हामीले मासु भात खाई विभिन्न किसिमको पैसा बाँडी चुनाव जित्नु हुँदैन, त्यो चुनावको अर्थ पनि हुँदैन। त्यो चुनावलाई 50 लाख रुपियाँ त्यो मासु भात खुवाएर त्यो भोलि जनताको टाउकोमा आउँछ, त्यो गर्नु हुँदैन। सामान्य हिसाबले हामी जनताको माझ जाउँ, हामीलाई जनताले विश्वास गर्छन् भन्ने उद्देश्यका साथ हामी 1 वार्ड नम्बरदेखि 12 नम्बरसम्म पुगेका थियौँ। अहिले सत्यता सफल भयौँ। हिजो मात्र हामीले कोही अन्य दलका मान्छे विजय भइसकेपछि ठुल्ठुलो भोज भतेर खसी बोका काट्ने सिस्टम थियो यहाँ। त्यो हामीले के भन्यौँ भनेपछि त्यो हामी एक दिन खाएर पनि कुनै साध्य छैन। विभिन्न ठाउँमा असहाय गरिब मान्छेको वासस्थान छ भनेर हामी 2 क्विन्टल चामल, 30 केजी दाल, 1 पेटी तेल, 1 कट्टा नुन, 1 बाल्टी सोडा अनि अन्य साबुन बिस्कुट सहितको हामी साहा घरमा पनि असहाय त्यहाँको अवस्था बाहिर म त्यहाँ पुगेको थिएन। हिजो देखेर दैनिकीय विचारको दुःख, त्यो सहयोग म पनि कहिले गराउँदा भन्ने मेरो मनमा जाग्यो। त्यस्तो मान्छेलाई सहयोग गर्ने हो। घोडागोडी मन्दिरमा भएका बटुक त्यहाँका सन्त बाबाजीहरूलाई पनि हामीले हिजो चामल खाद्यान्न वितरण गऱ्यौँ। जुन मासु भातको भरमा राजनीति गर्छ या कार्यकर्ता होस् जो होस् उसले हामी स्तन्द गाँसिए पनि हुन्छ, त्यो हामी असम्भव हो। हामी जुन घोडागोडी नगरपालिकामा पीडित भएका जनताका असहाय गरिब भएका मान्छेको हामी सेवा गर्न हिँडेको हो, सेवा गर्ने छौँ भन्दै हामी मेयर साहबलाई त्यही सन्देश दिएका छौँ। अहिलेसम्म हामी कुनै पनि जसको कोही छैन, अगाडि पछाडि कोही छैन, उसलाई मात्र सहयोग गर्नुपर्छ भनेर हामीले उहाँलाई भनेका छौँ। करप्सन रहित समाज भन्नुहोस्, नगरपालिका भन्नुहोस्, घोडागोडी नगरपालिकाले चाहिँ कतै पनि यो नगरपालिकाको बारेमा चाहिँ करप्सन भएको, अनियमितता भएको भनेर हामीले पनि सुन्नु नपरोस्। यहाँका जनताले शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउन्। मेन कुरा चाहिँ अन्तमा हामी लागौँ, कुराकानीको अन्त्यतिर आइसकेका छौँ। तपाईँहरू पनि एकदम निकै व्यस्त हुनुहुन्छ, घर दैलो कार्यक्रममा लाग्नु भएको छ। चुनावभन्दा अगाडि नजित्दाको चुनावभन्दा अगाडि नजित्दाको खड्ग राउत र चुनाव जितेपछिको मेयर खड्ग राउतको जीवनशैलीमा फरक आउँछ कि आउँदैन? अब व्यवहारमा फरक आउँछ कि आउँदैन? अब धन्यवाद। गम्भीर प्रश्न उठाउनु भएको छ, सोध्नु भएको छ। खास गरी आम घोडागोडीवासीको पनि जिज्ञासा, चासो त्यही विषय छ। म मात्रै अनुरोध के गर्न चाहन्छु भन्दा आज म करिब 42 वर्ष भएँ। यो 42 वर्षको पिरियडमा पनि म यही खड्ग राउत हो। अस्ति भर्खरै मात्रै घोडागोडीका बहुसङ्ख्यक आम मतदाताहरूको मतबाट म घोडागोडी नगरपालिकाको नगर प्रमुखको जिम्मेवारीमा आम मतदाताहरूले पुर्याउनु भएको छ। यो 5 वर्ष होइन, बाँकी जीवन पनि अहिले जे जीवन व्यतीत गरिरहेको छु, बाँकी जीवन पनि मेरो यही ढङ्गले अगाडि बढ्नेछ।
धेरै ठाउँमा हामी पुगिरहँदाखेरि 52 करोडसम्म बेरोजगार आएको देखिएको छ नगर प्रमुखबाट। चिल्ला कार छन्, घर घडेरी छन्। काठमाडौँमा चिल्ला घर 16 रोपनी जग्गादेखि लिएर 30 रोपनीसँग जग्गा हामीले भेटाएका छौँ। यो कुराहरू मिडियामा पछि पनि आउँछ। हामीले चाहिँ खुलासा पनि गरेका छौँ। नगर प्रमुख नजित्दाखेरि, साधारण व्यक्ति हुँदाखेरि, आम नागरिक हुँदाखेरि चाहिँ चुनावको प्रचार प्रसारमा दौड्दाखेरि चाहिँ एउटा सामान्य हन्डा बाइकमा हिँड्ने मान्छे जब नगर प्रमुख भएर आउँछ, उसँग कार हुन्छ, गाडी हुन्छ, बङ्गला हुन्छ, घर घडेरी हुन्छ र थुप्रै रोपनी जग्गा पनि भेटिन्छ। त्यो पैसा कहाँबाट आयो? त्यो पैसा भनेको राज्यबाट आएको पैसा, तपाईँ हाम्रै रगत पसिनाको पैसा हो। अझ त्यसमाथि पनि हामीलाई त के लाग्छ भन्दाखेरि कतिपयले त हामीले गर्दाखेरि तपाईँहरूले वृद्धभत्ता पायो भन्नुहुन्छ। वृद्धभत्ता पाएको त्यो पैसा खल्टीबाट गएको पैसा त होइन, पक्कै पनि राज्य ढुकुटीबाट गएको पैसा हो नि। किन बेकारमा आफ्नो पार्टीको नाम खराब गर्नुहुन्छ? हाम्रो पार्टीले यो गर्दै त्यो गर्दै भन्ने हामीले त्यो पैसा भनेको राज्य ढुकुटीबाट गएको पैसा हो। वितरण त्यो परिपाटी बसाल्नु एउटा कुरा रह्यो, तर हाम्रो पार्टीले बाँडेको भन्न पाइएन। यस्ता समस्याहरू पनि हामीले देशभित्र पायौँ कि पार्टीको प्रचार गर्ने व्यक्तिवादी सोच भएकाहरू। त्यो साँगुरो धरातलबाट हामी कहिले माथि उठ्ने? अन्त्यमा के भन्नुहुन्छ हाम्रो नगरपालिकावासीहरूलाई? अन्त्यमा खास गरिकन यो घोडाघोडीको समृद्धिका लागि, यो घोडाघोडीको विकासका लागि, यो घोडाघोडीको गरिबी र पछौटेपनको अन्त्यका लागि मलाई विश्वास गरेर यो घोडाघोडी नगरपालिकाको जिम्मेवारीमा पुर्याउनु भएको छ। यो जिम्मेवारी पुरा गर्दै गर्दा, यो जिम्मेवारी पुरा गर्नका लागि अगाडि बढिरहँदा मेरो एक्लो प्रयत्नले मात्रै केही हुँदैन। अब यो कुरालाई सबै घोडाघोडीवासी, खास गरी यो घोडाघोडी नगरपालिकामा क्रियाशील राजनीतिक दलहरू, यो घोडाघोडीमा क्रियाशील समाजसेवी, बुद्धिजीवी, बौद्धिक व्यक्तित्वहरूले पनि साथ सहयोग समर्थन दिनुभयो भने यो घोडाघोडी नगरपालिकालाई साँच्चीकै समृद्ध घोडाघोडी नगरपालिका बनाउन सकिन्छ। त्यो अभियान सञ्चालन गर्न सकिन्छ र त्यो अभियानलाई सफल पार्न सकिन्छ भन्ने अभियानका साथ म अगाडि बढिरहेको छु र यो अभियानमा आम घोडाघोडीवासीलाई जोडिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। तपाईँको सफल कार्यकालका लागि फेरि पनि धेरै बधाई छ, शुभकामना छ। तपाईँको सफल कार्यकालमा चाहिँ राम्रा कामहरू हुन्, धेरै राम्रो नमुना भएको हामीले हेर्न पाऊँ घोडाघोडी नगरपालिका। फेरि पनि अग्रिम बधाई र शुभकामना। थ्याङ्क यू सो मच। धन्यवाद नवीजी, यहाँसम्म आएर खास गरी मेरो भावना, मेरा विचारहरू यो मिडियाका माध्यमबाट संसारभरि राख्ने अवसर दिनुभयो। यसका लागि यहाँहरूको टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते सबैले, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, हामी कुराकानी गरिरहेका थियौँ लम्की नगरपालिकाबाट अझ ओर बर्दघोरिया गाउँपालिका, त्यसपछि घोडाघोडी नगरपालिका, जो नगरपालिकाको चर्चा परिचर्चा विगतदेखि हुँदै आएको छ। कैलाली जिल्लाको घोडाघोडी नगरपालिकाका नवनिर्वाचित मेयर साहब जो निकै मिजासिलो स्वभावका हुनुहुन्छ, उहाँले एकछिन अगाडि हामीले सुन्यौँ थारू भाषामा पनि त्यत्तिकै राम्रो भाषण गर्नुहुन्छ, नेपाली भाषामा पनि त्यत्तिकै राम्रो भाषण गर्नुहुन्छ। प्रभावशाली, मनकारी, हितकारी र परोपकारी पनि। उहाँले भनिसक्नु भएको छ घोडाघोडी नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा हामी बनाउनेछौँ। मेरो बलबुता र क्षमताले भएसम्म म चाहिँ वडावासीलाई कुनै पनि कुरामा चाहिँ कमी हुने दिने छैन भनेर उहाँले चाहिँ आफ्नो रेजोल्युसन भनिसक्नु भएको छ। हामीले पनि घोडाघोडी नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा चाहिँ हेर्न पाऊँ, सुन्न पाऊँ, देख्न पाऊँ। उहाँको सफल कार्यकालको लागि उहाँलाई धेरै बधाई छ। यति भन्दै आजको यो श्रृङ्खलाबाट क्यामेरातर्फ भीम मगरलाई धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।